नमस्कार म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ र आजको विमर्शमा हामी नेपाली कङ्ग्रेसकै केन्द्रीय कार्य समितिको बैठक हिजो गर्ने भनिएको थियो यद्यपि त्यो सरिसकेको छ र पछिल्लो जुन राजनैतिक अवस्था छ यसै विषयमै केन्द्रित रहेर सम्वाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आजको विमर्शमा हामीसँग नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमिलसिना हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँ कार्यक्रममा स्वागत छ धन्यवाद हिजो यहाँहरूले अब अहिलेको राजनीतिमा जसरी जुन अब निकास दिन नसकिराखेको अवस्था छ धेरैले चाहिँ कङ्ग्रेसको कार्य समितिको बैठकपछि एक प्रकारको निकास निस्केला भन्ने अपेक्षा तर त्यो बैठक पनि यहाँहरूले सार्नुपर्ने स्थिति आयो किन त्यस्तो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक हिजो बस्ने भनेको थियो हिजोको बैठक प्राविधिक कारणले आफ्नै समस्या हाम्रो वरिष्ठ नेताजीको आफन्त बितेको कारणले ब्रेक गरिएको हो अरू कुनै दिन उसमा रोकिएको होइन पाँच गते हुन्छ त्यसपछि केही निकास निक्लिने कुराहरू हुने कुराहरू हो तर काङ्ग्रेस मात्रैले एउटैले निकास दिन सक्दैन कि सबैले बुझ्नुपर्ने कुरा के छ भने हामीलाई जनताले साइज नै सानो दिया छ हामीसँग जम्मा त्रिसठीजना सांसद छौँ त्रिसठीजनामा दुईजना निलम्बित हुनुहुन्छ एकसट्ठीजना संसदले सरकार बन्छ र uh -huh. आम जनताले बुझ्नुपर्ने सबै मिडियाकर्मीले पनि बुझ्नुपर्ने देशले सबैले बुझ्नुपर्ने के छ भने काङ्ग्रेसको साइज ठुलो छ उहाँहरूको एक सय एक्काइस सिट छ तिनवटा पार्टी मिल्दा हाम्रो सरकार बन्न सक्छ परिवर्तन uh -huh. हुनसक्छ uh -huh. तर काङ्ग्रेस काङ्ग्रेस मात्रै भनेर भएन uh -huh. काङ्ग्रेसले के गर्नु सक्छ राजाभाइ मिल्नु पऱ्यो माओवादी मिल्नु पऱ्यो अनि काङ्ग्रेस नै तात्नु पऱ्यो गर्नु जसको शक्ति छ रिमोट कन्ट्रोल लिएर बसेको जसपा जसपाले भन्नु पर्यो नि यही कुरा चाहिँ यहाँहरूको वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ किन नबुझ्नु नबुझ्नुभएको उहाँहरू र शेरबहादुर देव जुन मञ्चमै होइन जसरी अहिले एक प्रकारको त्यो बाजाबाजको स्थिति चान्स गयो एउटा अब अर्को चान्स चाहिँ हामी फाल खेरा फाल्नु हुँदैन भनेर रामचन्द्र पौडेलले किन नबुझ्नु नबुझ्नुभएको छ अब भन्या मतलब अलिक ढिलो भयो सुरुमा भैदेवाइल राम्रो हुन्थ्यो कि भन्नु खोजियो उहाँले सुरुमा भैदेवाइल के ताती राखेको थियो नि त जब यो चाहिँ प्रतिगामी सरकार हो भनेर सबै आन्दोलनमा लागेर आन्दोलनबाट चाहिँ सर्वोच्च अदालतले संसद पूर्ण बाली गरिसकेपछि सबैको जोस जाँगर थियो त्यतिखेरै लाग्नुपर्ने भन्ने रामचन्द्रजीको हाम्रो सम्म वरिष्ठ नेताजीको कुरा हो त्यतिखेर भैदे भए पिकअप चाँडो लिन्थ्यो अहिले सेलाउँदै गएपछि त जसले नै हात राखिदिनु भयो नि त्यो हिसाबले उहाँले भन्न खोजेको हो त्यस कारण अन्य अर्थ अर्थ केही पनि होइन तर उहाँले यो चाहिँ गुमाइसक्यो यो गरिसक्यो भन्ने पनि त्यो मिडियामा जति आएको छ त्यति कुराहरू होइन उहाँहरूले सरकार बन्नुपर्छ यो सरकार विस्थापित हुनुपर्छ त्यति मात्रै कुरा हो यो सरकारले चाहिँ ललिपप दिएर तराईवादी दलहरूलाई जनसभालाई विस्थापित हुनुपर्छ कसरी विस्थापित त्यसको लागि त सबैभन्दा अहिले संसदमा प्रतिपक्ष जो चाहिँ वेटिङ कतै न कतै प्रतिपक्षको नेतालाई चाहिँ वेटिङ प्राइम मिनिस्टरको रूपमा पनि हेर्ने गरिन्छ उहाँ नै सक्रिय रूपमा लागिराख्नु भएको छैन भने कसरी यो सरकारको विस्थापित हुन्छ अब यो कुरा के छ भने यसमा अब लागिराख्यो भने मतलब सानो सिट छ चा? काङ्ग्रेस जहिले नै सत्तामा जानलाई मरि मरिमेटिया छ मरि मरिमेटिया छ सत्तैको लोभमा परिराख्या छ भन्ने जुन आरोप प्रति त छ नि तपाईँलाई थाहा छ नि काङ्ग्रेस सत्ताभन्दा बाहिर बस्न सक्दैन कुर्सीको मोह छ हामीलाई कुर्सी के हो त्यो कुर्सीको मोह नै छ भनेर देखाउनलाई त लि पप लागेर लगिराख्नु त परेन नि समय परिस्थिति आइसकेपछि तिन दलले ल सरकार परिवर्तन गर्ने हामी एकजुट हुने भने त भोलि परिवर्तन हुन्छ अहिले हुन्छ नि काङ्ग्रेसमा त तातेर लाग्या लागे लागे गरेर के हुनसक्छ सबैजना लाग्नु पऱ्यो तिनटै दल तात्दाखेरि तिनटै दलले निरन्तरता लाग्दा मात्रै सरकार तर अब अहिले हेर्दाखेरि त माओवादी केन्द्र कतै न कतै यो सरकारको जुनसुकै हालतमा पनि विकल्प खोज्न चाहिरहेका जस्तो जसपा अलिक बढी विभाजित जस्तो देखिन्छ यो अवस्थामा चाहिँ यहाँहरूको भूमिका चाहिँ के हुन्छ त किनकि अहिले फेरि संसद यही अवस्थामा चल्न सक्ने अवस्था छैन अहिले त वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने र सुख प्रस्ताव पारित गर्ने बाहेक चाहिँ संसदले खासै त्यति ठुलो काम गरिराख्या विधेयक चाहिँ सरकारले बिजनेस नदिइराख्या भन्ने कुरा अरू प्रत्यारोप चलिराखेका छ कसरी अगाडि एकदमै के छ भने यो संसदता विघटन गरिसकेको र आजसम्म हिजो नौवटा बैठक भयो आजसम्म प्रधानमन्त्री उसमा सदनमा आउनुभएको छैन आउनु होला भित्र बस्नु होला कोठामा उहाँको चिम्बरमा त्यसपछि जानुभएको छ सदनले केही बिजनेस पाएको छैन उहाँहरू के गर्नुहुन्छ भने हल् हड्काएर गोरु जुट्ने काम गर्नुहुन्छ हिजो पनि एउटा सत्ताधारी पार्टीको मान्यले भन्नुभयो यो विधेयक किन आएन यो एसओएमसिसी किन आएन ल्याउने कसले सभामुखले ल्याउने र सरकारले बिजनेस दिनु दिनुपऱ्यो नि छुट्टा कुरा गर्ने बाहेक यति ललिपप दिनुहुन्छ उहाँहरूले मतलब आश्चर्य लाग्छ सांसद हुनुहुन्छ सरकारले बिजनेस दिने कुरामा सभामुखले बिजनेस ल्याएन त्यस्तो कुरा गरेर हुन्छ प्रस्तुत त सरकारले नि दिनु त एमसिसी ल्याउनु छ भने त सरकारले दिनुपऱ्यो नि एउटा मान्य हुन्छ एमसिसी आएन युवा आएन ल्याएर सदनमा टेबल गर्नुपऱ्यो सरकारले छुट्टा कुरा बाहेक सरकारले केही दिनै सक्दैन जनताले के पाएको छ अहिलेसम्म भने सदनले त बिजनेस पाएन जनताले उखान टुक्का पाएका छन् ललिप पाएका छन् त्यति अरू केही पाएको छैन तिन वर्ष सभा तिन वर्ष हुन लाग्यो केही पाएको भएदेखि मैले अहिले यहाँ मिडिया मार्फत भने अर्को कुनै साथी सत्तारूढ पार्टीका नेताजीहरूले मान्नेहरूले भन्नुहोला जनताले यो पाए खुल्ला आकाशमा सुतेका जनताले छाना छाए घर बनाए या के के गरेछ भन्ने कुरा तर उहाँहरू त मेलम्चीको पानी हामीले काठमाडौँमा ल्याइ पुऱ्यायौँ भन्नुहुन्छ एक सय पैँसठीवटा सडकको चाहिँ हामीले उ शिलान्यास अस्ति भर्खर गर्नुभयो विकासको चाहिँ एउटा मूल्यै फटाउने यो नेतृत्वको सरकारमा त्यस्तो प्रकारको कुरा छ त सरकारको फेरि मेलन्चीको पानी आउनुपर्ने भन्दा धेरै अगाडि है कारणवश धेरै सरकारहरू भए आउन सकेन ढिलो भयो हुँदै थियो अहिले त थोरै काम गरेको तिन वर्षमा त दुई अरबभन्दा बढी देशलाई घाटा गरिरहेको छ जनताको करको पैसा बढी खर्च छ तर काम थोरै एकदमै थोरै काम गरिरहेको छ यो जमाना आउनुपर्ने सरकार हुनुभन्दा अगाडि भर्षक आइसक्नु पर्ने नभए यो सरकार आइसकेपछि तुरन्त हुनु पनि तिन वर्ष सवा तिन वर्ष ल्याए <laughs> तर कति घाटा छ भने अर्बौँ रुपियाँ देशलाई घाटा छ नेपाली जनताको करको पैसा लागेको छ उहाँहरू खो न राष्ट्रवाद दिन उहाँहरूको तर्क चाहिँ के छ भने स्वास्थ्य चौकी स्वास्थ्य संस्थाहरू स्थापनाको लागि सरकार अगाडि बढिराखेको छ भन्ने एउटा तर्क भूकम्पले जसरी छेदविच्छेद बनायो पुनर्निर्माणको धाराको चाहिँ अब उहाँहरू चाहिँ यही बैशाख एघार गतितिर चाहिँ त्यसलाई चाहिँ उद्घाटन गर्ने लगायतको कुराहरू बनाएर पोखरी निर्माण त्यो प्रकारको उहाँहरूको तर्क छ कि यहाँहरूले गर्दैनौँ हामीलाई आरोप प्रत्यारोप कसैलाई गाली गरेर हामी ठुलो मान्छे हुँदैनौँ हाम्रो पार्टी कसैलाई गाली गर्ने पक्षमा पनि छैन हामी पनि छैनौँ हामीले एउटै कुरा के गर्छौँ भने सडक एक सय पैँसठी सडकको कुरा गर्नु मैले तपाईँ बोल्दा बोल्दै काट्नुभयो एक सय पैँसठी सडक उहाँले शिलान्यास गर्ने होइन त्यो रणनीति सडक भनेको सांसदले शिलास गर्ने हो म पनि निर्वाचित सांसद हो उहाँ पनि निर्वाचित सांसद हो उहाँको सङ्ख्या धेरै भयो उहाँ प्रधानमन्त्री हुनुभयो हामी सांसद मात्रै छौँ हाम्रो दल काहीँ नि जितेर आयो नि हामीले शिलान्यास गर्ने हो प्रधानमन्त्रीले बटन तिर्ने होइन त्यो एउटा सामूहिक दिएको पैसा हो पच्चिस करोड हिमाली पा उसमा चाहिँ साठी करोड त्यसलाई क्राइटेरिया छ त्यो शिलान्यास हामीले गर्ने हो प्रधानमन्त्री रिमोट चिर्तिर हो गर्ने होइन तर यो चाहिँ हामीले सदनमा कराउँदा कराउँदा मैले बोलेको होला अहिले पनि भन्दैछु पैसा भनेको सम्मानीय प्रधानमन्त्रीजीहरू मन्त्रीजीहरूले आफ्नो क्षेत्रबाहेक यिनै यिनैका सांसदहरूलाई मात्रै दिने चलन हुनाले यो पटक पटक मैले सदनमा कुरा उठाएको धेरै साथीले कुरा उठाउनु त्यसले गर्दा आएको चिज हो त्यो हामीले सिलयास गर्ने अब सभामुखको भूमिकालाई लिएर पनि अहिले चासो चर्चा उठिराख्या छ उहाँकै भूमिकाको कारणले फेरि संसद विघटनतर्फ अगाडि बढ्ने त होइन भन्ने फेरि मान्छेहरूले आशंका गरिराखेका छन् मुख्य रूपमा आधार बनाउने अध्यादेश पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने त्यो कर्तव्यबाट सभामुख चाहिँ च्योत हुनुभयो भन्ने अहिले सरकार पक्षमा रहेका सांसदहरू तर्क छ सभामुखको भूमिकालाई नेपाली कङ्ग्रेसले कसरी हेरिराखेको सभामुखले आफ्नो जुन काम गरिराख्नुभएको छ सभामुखको काम कर्तव्य अधिकार त्यो गरिराख्नुभएको छ अध्यादेश भनेको संविधान विपरीत आएको अध्यादेशले हामीले ओइल गरे हो एसिडको प्रकरण स्वास्थ्यको बिमा यसमा नल्याउनु भने स्वास्थ्य सम्बन्धी अरू विधेयक ल्याउनु न संविधानको संविधानिक परिषद बाहेक संविधान जुन संविधान विपरीत नियुक्ति गरिएको छ त्यो विधेयक बाहेक त अरू त ल्याउनुहोस् भनेकै छौँ त हामीले अध्यादेश उहाँहरूले त नाटक गर्नुहुन्छ संविधानमै नभएको कुरा ल्याउने हो संविधानमै नभएको चाहिँ जब सर्वोच्चले चाहिँ संविधान uh -huh. विपरीत चाहिँ यो संसद विघटन गरिसक्यो भनिसकेपछि uh -huh. कुनै एउटा ठाउँमा कुनै मन्त्रीले कुनै एउटा दुर्घटना भयो भने राजिनामा दिन्छ उहाँले uh -huh. त संविधानको रक्षा गर्न सकेपछि उहाँ बस्न मिल्छ तर अध्यादेश हामी चाहिँ त्यो uh संविधान -huh. विपरीत भनेर सर्वोच्चले ठहर गरिसकेपछि अध्यादेशलाई पनि ठहर गरिसक्या हो र संसद विघटनलाई मात्र होइन के हो स्थिति कस्तो संसद विघटनलाई ठहर गरिसकेपछि त्यतिखेरका जुन संवैधानिक नियुक्तिहरू गरियो असंवैधानिक तरिकाले त्यसको विरोध गरे हामीले अरू अध्यादेश हामीले पारित गर्न तयारी छौँ नि सभामुखको के दोष छ त्यसमा ओइल हामी हेर्ने हामीले यो असंवैधानिक कदम चाहिँ को हुनु हुँदैन भन्ने मात्रै हाम्रो कुरा हो अरू त हामीले गर्छु भनेको छ हामीले टेबल गरौँ भनेको छ हुँदैन भने चाहिँ पहिलो टेबल त्यो गर्ने होइन नि त्यहाँ माथि ओइल घेर्दा घेर्दै नि सभामुखले पढ्न दिनुभयो के गर्ने सभामुखले कुटेर लड्न सक्नुहुन्न मान्छे त लगाउनुहुन्छ तर अब यो अवस्थामा चाहिँ गर्ने के त किनकि संसदले उहाँहरूले बिजनेस नदिने यहाँहरू चाहिँ बोल्न त बोलिरहनु भएको छ तर यहाँहरू बोलेर मात्रै भएन सरकारले कतै न कतै बिजनेस दिनु पऱ्यो त्यसपछि मात्रै संसदले आफ्नो काम कारवाहीलाई अगाडि बढाउनु पर्ने होला आज प्राविधिक रूपमा राजनैतिक रूपमा बाहिरबाट हेर्दाखेरि चाहिँ जे जस्तो देखिए पनि केपी शर्मा ओली माओवादीले समर्थन अहिले पनि भित्रैदेखि गरिराखेका छैन भोलिको दिनमा बजेट पास गर्नुपर्ने अरू धेरै महत्त्वपूर्ण कार्यक्रम नेतृत्व तथा कार्यक्रमको त्यो अवस्थामा त अब यो संसदले त अगाडि बढ्न सक्ने अवस्था त देखिएन नि यो उहाँहरूको संसदलाई यो संसद पङ्गु हो यो संसदको काम छैन भन्ने uh -huh. साबित गर्न खोजिराख्नु भएको छ साबित कसरी गर्न खोजिराख्नु भएको छ भने उहाँहरू बिजनेस नदिने uh -huh. यो हाउस विघटन गरेको मैले ठिक थियो थी अहिले यो हाउस पनि चलेन केही पनि हुन सकेन यो संसदले केही निकाल दिन सकेन भन्ने मात्रै देखाउन खोज्नु भएको छ उहाँहरूको uh -huh. चाहना संविधान अनुसार बिजनेस दिने सदन हुने भने त छ नि त समय छ अहिले उहाँहरू अरू निर्वाचन भन्नुहुन्छ देश भयावह स्थिति कोर्नाबाट छ देशमा पैसा छैन जनताको करको पैसाबाट चुनाव गराएर शक्ति चाहिँ लगाएर जितेर आएर दुई तिहार ल्याएर मेन गेटबाट आउँछु भन्ने जुन सपना देख्नुभएको छ सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो उहाँले के आफ्नो घरबाट चुनाव गराउने हो र चुनावको विरोधी होइन हामी समय छ अवधि छ वैकल्पिक सरकार बन्न सक्छ तर उहाँकै बहुमत छ नि उहाँले चलाएको हुँदैन जनताप्रति उत्तरदायी भएर उहाँलाई नैतिकता भए त त्यही दिन राजीनामा दिनुहुन्छ जुन दिन सब सर्वोच्चले असंवैधानिक कदम यो चाहिँ संसद विघटन गर्न पाइँदैन भनेकै दिन उहाँले सर्वोच्च सर्वोच्चवटा निर्णय हुनेबित्ति भोलि एक सेकेन्ड पनि नबसिकन छोड्नु थियो तर छोड्नु भएन ठिक छोड्नु भएन बसिराख्नु भएको छ तर सदनलाई बिजनेस नदिने उहाँ मात्रै आधिकारिक हामी चाहिँ आधिकारिक होइन यो सद यो संसदको अवधि अहिले पनि करिब करिब तेइस बाइस महिना छ बाइस महिनाभन्दा अझ बढी नै छ किनभने फागुन बिस गते तिन वर्ष पुगेर यता आयो आज चैतको तिस गते भयो तर एकतिस गते एक तर एक यो अवस्थामा पनि कतै न कतै यहाँले जुन भनाइराख्नु भएको छ नि वैकल्पिक सरकार यहाँहरू पनि दिन न संसदले दिन नसक्ने भइराखेको सरकारले संसदलाई बिजनेस दिन नसक्ने अनि त्यसको को बाजनमा चाहिँ यहाँहरू जस्तो सांसदहरू पर्ने होइन उहाँले दिनुपर्छ कि पर्दैन संसद भइसकेर उहाँले गरेको असंवैधानिक कदम भनिसकेपछि सदनलाई संसद के अरे बिजनेस दिनुपर्छ कि पर्दैन त्यो दायित्वको हाम्रो हो र सरकारको नि सरकारले बिजनेस ल्याएर टेबल गर्नुपऱ्यो त्यसमा हुन्छ पास भएन उहाँले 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 ल्याएको टेबलमा भने त्यसपछि नै तर ल्याउनु भएन यहाँहरूको शब्दलाई साफट लिने भने उहाँ चाहिँ आफ्नो कर्तव्यबाट च्युत हुनु त्यो अवस्थामा चाहिँ संसदले प्रधानमन्त्रीलाई चाहिँ जिम्मेवार बनाउनु पर्ने उहाँ हुनुहुन्न भने संसदको सांसदहरूको बहुमतको नेतालाई यहाँहरूले वैकल्पिक प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर उहाँलाई अविश्वासको प्रस्तावबाट हटाउनु पर्ने त्यो पनि त यहाँहरू सकिराख्नु भएको छैन नि त मैले अघि नै भनिसकेँ त हामीसँग एकसट्ठीजनाले संसद हट्दैन यहाँहरूलाई मात्र भने होइन जो उहाँको विपक्षमा हुनुहुन्छ माओवादी विपक्षमा छ उहाँहरू समर्थन गरिराख्नु भएको छ अब नेपाली प्रतिपक्षमा छ उहाँहरू केही गर्न सकिराख्नु भएको छ जसपा आफै विभाजित सबै विभाजित अनि यस्तो अवस्थामा त के गर्ने हामीले त भनिराखेका छौँ यो सरकारको वैकल्पिक व्यवस्था गरेर अगाडि बढ्नुपर्छ हिजो जसपाका साना नेताहरू हामी अब भनौँ न सामान्य लेभलका साथीहरू पनि बसेर हामी त हाई लेभलका नेता त होइन हामी त गाउँबाट जनताले पत्याएर जितेर आएका हुँ त्यस्तै साथीहरू बसेर सांसदहरू बसेर कुराकानी हुँदाखेरि उहाँहरू राम्रै कुरा गर्नुहुन्छ तर यहाँ त राष्ट्रवाद छ राष्ट्र यो जति शक्तिशाली राष्ट्रवाद अहिलेसम्म तपाईँले देख्नु पनि भएको छैन होला यो सम्मानीय प्रधानमन्त्री जति राष्ट्रवाद कोही पनि छैन किन छैन भने चुच्चे नक्सानी हटाइदिइहाल्नु हो होइन ल्याउनु ल्याउनुभयो राष्ट्रवाद देखाउनु भयो देखा महाकालीको अहिले अहिलेको परिस्थिति पनि हेर्दै हुनुहुन्छ हाम्रो महाराज तटबन्ध लगाइसकेका छ उहाँ यति शक्तिशाली हुनुहुन्छ राष्ट्रवादमा कि कुरै नगर्नुहोस् उहाँको आशीर्वाद रहिरहन्छ राष्ट्रवादको अहिलेसम्म तहिलेसम्म उहाँ हट्न मुस्किल छ त्यही त्यसकारण यो राष्ट्रवादको दिनभरि राष्ट्रवाद राति परेसी था। आगा था। आगा था। आगा था। बाद उहाँको जुन नेत छ त्यसले गर्दा उहाँलाई अहिले हटाउनलाई दुई ती सरकारको बहुमत हुने नहुने त्यो आफ्नो ठाउँमा छ अहिले यो राष्ट्रवादकै नाउँमा उहाँले भएको छ हामी नेपाली जनता फेरि कस्ता छौँ ओहो यति राष्ट्रवाद यस्तो भन्नेमा हामी भुल भुलाइमा छौँ त्यसकारण टिकिराख्नुभएको छ अब कति दिन टिक्नुहुन्छ त्यो हामीले भन्नु अब त्यही अवस्था हामी यही अवस्था कायम रहनुभन्दा त बरु प्रधानमन्त्रीले उहाँहरूले जुन पहिला संसद विघटन गरेर जसरी जानुभयो त्यति बेला यद्यपि त्यसलाई चाहिँ सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिराखेका चा। छ अब चाहिँ संविधानले नै व्यवस्था गरे अनुकूल नै निर्वाचनमा जाँदा चाहिँ यो अवस्था अहिलेको जुन कतिवटा जस्तो एउटा पोइन्टमा गएर रोकिराखेको जस्तो होइन निकास नमिलिराखेका जस्तो यो अवस्थाभन्दा त पऱ्यो निर्वाचनबाटै निकास लिएर नयाँ जनमत प्राप्त गरेर अगाडि बढ्दाखेरि निर्वाचनमा जान हामी तयार छौँ तर राष्ट्रिय सहमतिको सरकार हुनु पऱ्यो सबै दलको सहमतिमा निर्वाचनमा जान नसक्ने कुरा छैन जाइन्छ निर्वाचन भनेको सबैभन्दा राम्रो विकल्प हो ओलीको नेतृत्वमा कुनै ने पनि हालतमा तपाईँहरू जानुहुन्न उहाँको नेतृत्वमा सरकारमा हामी जाँदैन किन जाँदैनौँ भने राष्ट्रिय सहमतिको सरकार हिजोको पनि नजिर छ आज पनि नजिर बनाएर सबै दल बसेर ल ठिक छ चुनावमा जाने भन्ने सहमति भएर राष्ट्रिय सरकार सबै दलको कसले को नेतृत्व गर्ने त त्यसमा चाहिँ फेरि प्रधानमन्त्रीले नै सहमतिको आधारमा सबै दल बस्ने काङ्ग्रेसले गर्दा उपयुक्त हुन्छ कि माओवादीले गर्दा उपयुक्त हुन्छ कि नेकपाले त त गरिसक्यो उसपट्टि विश्वास भएन हामीलाई भने जसपाले गरेर हुन्छ कि राष्ट्रिय सहमतिको सरकार बनाउने तर अहिलेको परिस्थिति चुनाव हुनेछ अहिले तपाईँ र म त नजिकमा गएर हात मिलाउन सक्दिनँ तपाईँहरूले यो कुरा त अर्ले निर्वाचन अरे निर्वाचन भने स्कुल बन्द गर्नुपर्ने छ हामी मास्क लाएर हिँडिरहेका छौँ एउटा अर्कोसँग हात मिलाउने अवस्था छैन कसरी चुनाव हुनसक्छ मान्छे मार्नलाई चुनाव गर्ने mm -hmm. हो र कति मऱ्यो हिजो तेह्रजना मऱ्यो सुन्नु mm -hmm. तपाईँको न्युजबाट मिडियाबाट सुन्दैछु हिजो mm -hmm. तेह्रजना मऱ्यो सङ्क्रमण त्यति बढिरहेको छ अझ चेक गरिरहेको छ पैसा लिएर चेक गरिरहेको छ हिजो म टेकुमा एउटा रगत जचाउनु जाँदाखेरि पैसा झिक्दै थिएँ मैले पनि कोरोना यो त फ्रीमा हुन्छ भनेर सरकारले भाषण गरिरहेको छ होइन हजुर पैसा तिर्नुपर्छ एक हजार भने मैले पनि गजाउ भाषण एउटा काम एउटा फ्रीमा गरिरहेको छ भने छैन सरकारले खोप पनि फ्रीमा दिने कोरोना चेक के अरे यो कोरोना चेक पनि फ्रीमा गर्ने भनेको छ हिजो मेरै अगाडि हजारको नोट झिकेर त्यो टेकुमा तिर्दा देख्दा मैले भने सरकारले त्यसो भनेको छ सामान्य प्रधानमन्त्रीले जनताप्रति बडा उत्तरदायी भएको सरबाराको सरकार यहाँ मान्छे पैसा तिरिरहेको छ म आशुर्जा लाग्यो आज तपाईँको मिडिया मार्फत भन्न चाहन्छु फ्रीमा भन्ने त्यहाँ मैले भने झुटो पनि हुनसक्छ तपाईँहरू पनि गरेर बुझिदिनु त्यसो भए चाहिँ अब निकास चाहिँ कसरी कि अहिले जुन प्रश्न मैले यहाँलाई अगाडिदेखि गरिराखेको छु अहिले पनि धेरैले बुझ्ने गरेको नेपाली कङ्ग्रेसको नेतृत्व मूल नेतृत्व जो शेरबहादुर देव हुनुहुन्छ उहाँ र प्रधानमन्त्री बिच भित्रभित्रै निर्वाचनमा जानको लागि एक प्रकारको सहमति बनिसकेको छ पहिले नै गएको भए अझै राम्रो किनकि आजको दिनमा कम्युनिस्टहरू जसरी विभाजित छन् नेपाली कङ्ग्रेसले यसबाट फाइदा लिन खोजिराखेको भन्ने कोणबाट चाहिँ विश्लेषण हुन्छ कि एउटा कुरो के भन्छ भने हामी मलाई लाग्छ अब नेताजीवहरूले सम्मानिय नेताजीहरूले के भन्नु चाहिँ थाहा छैन कोही फुटेर कोही जुटेर जितिहाल्ने भन्ने परिस्थिति हुँदैन है <laughs> त्यो पनि बुझ्नुपर्छ हामीले जनता मालिक हुन् जनता एकदमै बाठ सक्षम हुनुहुन्छ अहिले नेपाली जनता नेपाली जनता यो देशका मैले त जहिले पनि चुनावमा पनि भनेको छु अहिले पनि भन्छु उहाँहरू मालिक हो जो प्रतिनिधि हुन्छ त्यो नोकरको रूपमा काम गर्नुपर्छ भन्ने <laughs> मेरो व्यक्तिगत सिद्धान्त हो अरूलाई मन नपर्ला हामी त जनताको नाउँमा जितेर आउने यहाँ आसी मालिक हामी हो तिनीहरूलाई डन्टा लाएर चलाउनुपर्छ हाम्रो विरोधमा बोल्नेलाई थुनिहाल्नुपर्छ भनिनेहरूको मान्छे होइन म त्यस कारण जनता अत्यन्त संवेदनशील भएर बुझिया छ त्यसकारण कोही फुटिहालेर कोही जुटी जितिहाल्ने नि होइन मैले मैले भन्छु मेरै क्षेत्रमा सोह्र सत्र हजार गठबन्धनको भोट बढी थियो फरक देखियो होइन उहाँहरू एक हुँदैन जित्नुभयो तर अहिले धेरै नेपाली कङ्ग्रेस र मूल नेतृत्व जो छ नि संस्थापन भनौँ न नेपाली कङ्ग्रेसको उहाँहरूलाई चाहिँ किन फेरि यस्तो अहिले होइन के लाग्यो उहाँहरूसँग मेरो ठिक छ त्यो त चुनाव असी परिणाम असी थाहा हुने होइन योभन्दा अगाडि पनि म चुनाव लडेको थिएँ सबै पार्टी फुटिया थिएँ म हारी मलाई जनताले विश्वास गरेन अहिले आएर उहाँहरूको त्यति भोट बढी हुँदाखेरि मलाई जनताले विश्वास त्यो मैले कस्तो कर्तव्य गरेछु हाम्रो पार्टीले कस्तो गराएको छ त्यो उम्मेदवारले कस्तो गराएको छ त्यसमा डिपेन्ड पर्छ बढी चाहिँ मैले यसो समग्र हेर्दै गर्दा त्यस कारण यो अब फुटिहालो यो फुट्यो म चाहिँ सट्ट पु गरिहाल्छु राजाले एकचोटि शासन चलाएन अन्ठाउन्न साल सबै दल समाप्त भयो दलले गर्न सकेन असक्षम भने ताखेरि राजै समाप्त भयो भएन आन्दोलन भयो जनता जागे अब कार्यक्रमको अन्तिममा छु अब कसरी अगाडि बढ्नुपर्छ अब बढ्ने भनेको यो सरकारले सदनलाई बिजनेस दिनु पऱ्यो वैकल्पिक सरकार नहुने जेल यही सरकारले जनताप्रति उत्तरदायी भएर चलाउँछ जबसम्म गणितीय हिसाबले बहुमत हुँदैन तबसम्म त हामीले नारी निमन्त्र करार मात्रै हुँदैन यो सरकारले जनताप्रति उत्तरदायी भएर काम गर्नु पऱ्यो सदनलाई बिजनेस दिनु पऱ्यो होइन भने राष्ट्रिय सहमतिको सरकार बनाएर चुनावमा जानु पऱ्यो अरू विकल्प छैन <laughs> हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुरलाई पनि धन्यवाद यो मिडिया मार्फत <laughs> मैले जानेका कुराहरू भएका कुराहरू राख्न पाएँ यसकारण जनता टेलिभिजनका मदनजीलाई धेरै <laughs> धेरै <देरे> धन्यवाद दिन दिन्छु हस् नमस् आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार <laughs>